नेपाली युवा महिला टोलीले साफ अंडर 15 महिला च्याम्पियनसिप 2022 को सुरुवात भुटान विरुद्धको खेलबाट गर्ने भएको छ। साफले सोमबार सार्वजनिक गरेको खेलतालिका अनुसार नेपालले पहिलो खेलमा भुटानलाई प्रतिस्पर्धी पाएको हो। साउथ एशियन फुटबल फेडरेशन साफले सोमबार खेलतालिका सार्वजनिक गरेको थियो। च्याम्पियनसिपका लागि नेपाली टोली शनिबार नै बंगलादेश प्रस्थान गरेको थियो। कार्तिक 15 गतेबाट सुरु हुने प्रतियोगितामा नेपाली टोली दीपा रोकायाको कप्तानीमा मैदान उत्रनेछ। बंगलादेशको ढाकामा कार्तिक 15 देखि 25 सम्म हुने प्रतियोगितामा नेपालले पहिलो खेल कार्तिक 17 मा भुटान विरुद्ध खेल्नेछ। त्यस्तै दोस्रो खेल आयोजक बंगलादेश विरुद्ध खेल्नेछ। नेपाल र भुटान बीचको खेल कार्तिक 17 गते नेपाली समय अनुसार बिहीबार दिउँसो 4:15 सुरु हुनेछ। सो खेलको लाइभ भने elevensports.com मा आउनेछ। त्यस्तै युट्युब च्यानल बांग्लादेश फुटबल फेडरेशनमा पनि हेर्न सकिनेछ र तल भिडियोका डिस्क्रिप्सनमा दिएको लिंकमा गएर पनि हेर्न सक्नुहुनेछ। नेपालले दोस्रो खेल कार्तिक 19 मा बंगलादेशसँग खेल्दा कार्तिक 23 मा पूर्ण तेस्रो खेल भुटानसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले अन्तिम खेल कार्तिक 25 मा फेरि बंगलादेशसँग खेल्ने तालिका छ। च्याम्पियनसिप डबल राउन्ड रोबन का आधार में खेलाइनेछ। हरेक टीमले एक अर्कासँग 2-2 खेल खेलेपछि धेरै अंक जोड़ने टोली चैंपियन बन्नेछ। चैंपियनशिप में आयोजक बंगलादेश सहित नेपाल र भुटान गरी 3 टीमले मात्र प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका लागि नेपालका मुख्य प्रशिक्षक भगवती राणा मगरले कार्तिक 4 गते नेपाली टीमलाई 40 खेलाडीबाट 25 मा झारेकी थिइन्। नेपाली टोलीका मुख्य प्रशिक्षक भगवती राणा मगर छिन् भने सहायक प्रशिक्षकमा मंगल महर्जन, गोलकिपर प्रशिक्षकमा छन्नुराम चौधरी छन्। साफ च्याम्पियनसिप खेल्ने नेपाली महिला टोलीमा गोलकिपर राधिका ओली, सुजाता तामाङ र रूपा दिमालछिन् भने डिफेन्डरमा सीता रोकाया, अमिता बुल, दीपा मगर, अन्जना पुन मगर, प्रेरणा डोल्ना लामा, रेणु लिम्बू र रिपना स्नेही छिन्। त्यस्तै मिडफिल्डरमा सिमरन राई, पूनम चेम्जोङ, भावना परियार, सबिता मण्डल, भूमिका बुढा, थोकी, सुशीला केसी, सुक्रिया मिया, रेविका नेपाली र मनिषा सेम छिन् र फरवार्डमा कप्तान दीपा रोकाया, समीक्षा मगर, वर्षा ओली र सेनु परियार छिन्। बेस्ट अफ लक। नेपाली फुटबल टिमलाई जित र हार भनेको खेलको एक हिस्सा हो, जे भए पनि नेपाली फुटबल टिमलाई समर्थन गरिरहनुहोला।